नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले मङ्गलबारदेखि न्यू रोड क्षेत्रको कालोपत्र सडकमा सवारी पार्किङमा रोक लगाएको छ। महानगरले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराउने भन्दै न्यू रोड क्षेत्रमा पार्किङ गर्न नपाइने जनाएको हो। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजनाथ पाण्डेले विकल्पमा काठमाडौँ टावरमा 300 वटा चार पाङ्रे र 700 वटा दुई पाङ्रे सवारी साधन पार्किङ गर्न सकिने जानकारी दिएका थिए। यसअघि पनि महानगरले झोसे क्षेत्रमा सवारी पार्किङ निषेध कार्यान्वयन गरिसकिएको छ। न्यू रोड क्षेत्रको कालोपत्र सडकमा सवारी पार्किङमा रोक लगाएसँगै व्यवसायीहरू आन्दोलित बनेका छन्। व्यवसायीहरू व्यापार व्यवसायको सटर बन्द गरेर सडक आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूले स्थायी सामाजिक सङ्घ संस्था, व्यवसायिक सङ्घ संस्था र सरकारवाला सम्मिलित सङ्घर्ष समिति बनाएर सडक आन्दोलन सुरु गरेका हुन्। महानगरले सरकारवालाहरूसँग परामर्श नगरी एकहोरो रूपमा पार्किङ निषेधको निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालले बताउने गरेका छन्। साथै उनले पार्किङ हटाउने निर्णयले व्यवसायी, स्थानीय तथा सेवाग्राही अन्यायमा परेको र न्यू रोडको व्यावसायिक भविष्य सङ्कटमा पर्ने दावी समेत गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अनावश्यक रूपमा न्यू रोड क्षेत्रलाई तनावग्रस्त बनाउने काम गरेको र न्यू रोड क्षेत्रमा पार्किङ निषेध गर्दा व्यवसायीहरू व्यवसायबाट पलायन हुने अवस्था आउने भन्दै राष्ट्रिय व्यवसायी महासङ्घले आपत्ति जनाएको छ। विकल्प सहितको योजना लिएर महानगरपालिका नआएसम्म व्यवसायीहरूको आन्दोलन जारी रहने र महानगरले विकल्प नदिए न्यू रोडका व्यवसायीहरू चुप लागेर बस्न नसक्ने राष्ट्रिय व्यवसायी महासङ्घले चेतावनी दिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्यू रोडको कालोपत्रे सडकमा पार्किङ गर्न निषेध गरेको छ। महानगरले धर्मपथ, जुद्ध सालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचा पोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्र सडकमा पार्किङ निषेध गर्दा सर्वसाधारणले स्वागत गरेका छन्। महानगरले कालोपत्रे गरेको स्थानमा पार्किङ गर्न नमिल्ने कानुन रहेको जिकिर गरिरहँदा स्थानीय व्यवसायी भने आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाले मङ्गलबारदेखि न्यू रोड क्षेत्र परिसरमा पार्किङ गर्न निषेध गरेको छ। महानगरले धर्मपथ, जुद्ध सालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचा पोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्र सडकमा पार्किङ निषेध गरेसँगै समर्थन र विरोध भइरहेको छ। महानगरले योभन्दा अघि फुटपाथ व्यवसायीहरूलाई बाटोमा हिँड्ने मानिसहरूलाई हिँड्न गाह्रो भएको भन्दै व्यवसायीहरूलाई त्यहाँबाट हटाएको थियो। पहिले गन्जागोल देखिने न्यू रोड क्षेत्रको अहिले भने रूपरे परिवर्तन भएको छ। महानगरले गरेको यो काम स्वागत योग्य रहेको महानगरवासीहरू नै बताउँछन्। योजना अनुसारमा देशमा चल्यो भने हुन्छ। एउटा कुरो म आउँछ, सबै दाजुभाइ टिप्पणीले के भन्छु भने, यो हामीहरू ट्राफिक नियम भएको छैन। लेफ्ट साइडबाट बाइक ओभरटेक गर्छ, मऱ्यो भने कसले जिम्मेवारी? त्यहाँ मर्छ, हाम्रो एउटा दाजुभाइ टिप्पणी खर्चिन्छ। हामीले आफ्नो नियम फलो गरेर हिँड्नुपर्छ। त्यसरी हामीलाई चुकाउँदैन, कसैको एक्सिडेन्ट हुँदैन, लाइन बाई लाइन हिँड्नु पऱ्यो। हाम्रो देश अर्को देशले आएर बनाउनु होइन, हामीले बनाउनु, हाम्रो चाइनाले आएर इन्डियाले आएर बनाइदिनु। काठमाडौँ महानगरले गरेको यस्तो निर्णयमाथि व्यवसायीहरू भने असन्तुष्ट छन्। न्यू रोड क्षेत्र साँगुरो भएकाले पार्किङ गर्ने ठाउँ छैन। महानगरले उचित व्यवस्थापन बिना रातारात सूचना निकालेर बन्द गर्नु गलत भएको व्यवसायीहरूको गुनासो छ। ताम्राकार मोबाइल व्यापार सङ्घका संस्थापक अध्यक्ष जगत साउदले पनि न्यू रोड मुलुकभरकै व्यापारका लागि मुटु भएकाले यो क्षेत्रमा पार्किङ बन्द गर्दा ठूलो नोक्सानी हुने बताए। पार्किङ गर्न नदिनु व्यवसायीहरूले सटर बन्द गरे जस्तै भएकाले त्यसैको विरुद्धमा सटर बन्द गरेर आन्दोलित हुनु परेको उनीहरूले बताए। सवारी पार्किङका लागि महानगरपालिकाले विकल्प दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ।
व्यापारीहरु छन्। 77 जिल्लाको सबैभन्दा यो न्यू रोड भनेको एउटा मुटु हो। यहाँ 77 जिल्लाको मान्छेको सेल्स गर्ने यहाँ कस्टमरहरू आउँछन्। अब यो न्यू रोड क्षेत्र एक हिसाबले साँगुरो पनि छ, यहाँ पार्किङको समस्या छ। अब यो ठाउँमा पार्किङ यदि भएन भने यो ठाउँमा मोबाइल किन्न को आउनु? हेर्नुहोस्, हामीले त सटर बन्द गरे जस्तै बराबरै हो। त्यही भएर आज हामीले चाहिँ यो सटर बन्द गरे हो कि भने काठमाडौँ महानगरपालिकाले यसको लागि अप्सन दिनु पर्यो, कुनै अर्को ठाउँमा यो पार्किङको ठाउँमा फलानु ठाउँमा पार्किङ छ। यता काठमाडौँ महानगरपालिकाले कालोपत्रे गरेको स्थानमा पार्किङ गर्न कानून विपरीत रहेको बताएको छ। काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता दीपक अधिकारीले संघीय कानूनमा नै कालोपत्र गरेको ठाउँमा पार्किङ गर्न निषेध गरेको जानकारी दिए। यसभन्दा अघि काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्र ठेक्कामा चलाएको थियो। व्हील्स टुल्स प्राली र काठमाडौँ महानगरपालिकाले 2075 साल माघ 8 गते गरेको 5 वर्ष सम्झौता सोमबार पूर्ण भएपछि मंगलबारदेखि पार्किङ निषेध गरेको महानगरले जनाएको छ। निशुल्क सशुल्क भन्ने बारेमा त पछि कुरा गर्दै गरौँला। जस त्यहाँ चाहिँ पार्किङ गर्ने क्षमता छ। अब अहिले हामी यही प्र्याक्टिसमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, आजसम्म यही प्रयास गरिरहेका छौँ। त्यस हिसाबले अब कतिपय दुर्घटना हुने, मान्छे हिँड्न नपाउने देख्नु भएको छ, फुटपाथबाट पनि मोटरसाइकलहरू हिँडेका देखेका छौँ नि हामीले। त्यस हिसाबले यसलाई व्यवस्थित गर्न खोजिएको हो, यसलाई अव्यवस्थित तर्फ हामी जान खोजेका होइन। महानगर न्यू रोड जाने सवारी साधनलाई काठमाडौँको टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराएको बताउँछ। काठमाडौँ टावरमा 300 वटा 4 पाङ्ग्रे सवारी साधन र 700 वटा 2 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने महानगरले जनाएको छ। त्यस्तै महानगरले केही समयपछि धरहरामा पनि पार्किङ खोल्ने तयारी गर्दै गर्दा स्थानीय वासीहरूले भने पार्किङको माग गर्दै आन्दोलित भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रामेश्वर घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ। काठमाडौँको न्यू रोड क्षेत्रमा मंगलबारबाट सवारी साधन पार्किङ निषेध गरिएको छ। न्यू रोड क्षेत्रको धर्मपथ जुद्ध स्थानीयदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खेचा पोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्रे सडकमा पार्किङ निषेध गरेर साबिकको पुरानो बस पार्क स्थित काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराउँदा स्थानीय व्यवसायीहरू भने आन्दोलित बनेका छन्। यसै विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, न्यू रोड क्षेत्रबाट पार्किङ हटाइएको प्रति तपाईँको प्रतिक्रिया के छ? अब तपाईँहरू जस्तो दिदीबहिनी युवाहरूले बनाउनुपर्छ, त्यो सफा सुन्दर राम्रो हुनु पऱ्यो देश। ठाउँ ठाउँमा पार्किङ घर ठुल्ठुलो बनाउँछ, पार्किङ बनाउँदैन, योजना अनुसार बनाउँदैन। माथि घर बनायो भने तल पहिला पार्किङ छोड्ने योजना गर्नु पऱ्यो। योजना अनुसारमा देशमा चल्यो भने हुन्छ। एउटा कुरो म आउँछु, सबै दाजुभाइ दिदीबहिनीले के भन्छु भने, यो हामीहरू ट्राफिक नियम भएको छैन, लेफ्ट साइडबाट बाइक ओभरटेक गर्छ, मऱ्यो भने कसले जिम्मेवारी? त्यहाँ मर्छ हाम्रो एउटा दाजुभाइ दिदीबहिनी खर्चिन्छ। अब यो पार्किङ निषेधित गरेको यो सम्बन्धमा चाहिँ अब हामी व्यापारीहरूलाई चाहिँ अलिकति मर्काइ पर्ने कुरा हो। यो बाटो खास त्यति चलपल हुने बाटो त होइन यो। अब फेरि अर्को अल्टरनेटिभ नभइकन तपाईँको यो गर्नु चाहिँ अलिकति त्यति राम्रो कदम चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब यो ठुलो बाटोमा एक लाइन पार्किङ मात्र दिइरहेको थियो पहिल्यैदेखि हाम्रो यहाँ बाइकहरूको, त्यो अब मान्छे आवतजावत गर्नलाई सजिलो हुने वातावरण थियो। त्यसले गर्दाखेरि अब व्यापारिक क्षेत्र हो नि त यो त, यहाँ चाहिँ पार्किङ हटाइदिएछ। वडा कार्यालयसम्म खबर छैन, वडा अहिले त्यो वडा तपाईँ सबै त्यो संयुक्त रूपमा हामी डेलिगेसन गएर एउटा इन्द्र चोकमा गएर समापन पनि गऱ्यौँ यसको विरोध क्रममा। यो कोही जानकार नदिएको सबैलाई यो समय एक दिन अचानक बिहानदेखि सब हटाइदिएछ। यो बडी घरी राखिस पार्किङ गरिरहेछ, कोही कसले भित्रभित्र कसै थाहै छैन। यो त जान एक दिन अगाडि एक दुई दिन अगाडि खबर गर्नु पऱ्यो नि, होटलमा बिना सुझ्ना दिएर हटाएकोले यो सबै हामी जनताहरू सबै आक्रोश छ, एकदम असुस्थिति छ। अब बन्द गरिदियो भने त अब मान्छे आउँदैन, बाटो हिँड्न मात्रै भयो भने त कहाँ हुन्छ? बाटो त चाहियो, बाटो पनि चाहियो, पार्किङ पनि चाहियो, दुइटै चाहियो। अब यही ठाउँमा पार्किङको ठाउँ छैन, खुला ठाउँ भयो भने ल नजदिकमा भयो भने पार्किङमा हुन्छ, यहाँ खुला ठाउँ छैन। अब मान्छे आयो भने त यहीँ त गाडी रोकेर जान्छ पसलमा, हामी टाढोबाट आयो भने टाढोमा बाइक राख्यो भने त्यस्तो त मिल्दैन, मिल्छ कि मिल्दैन? त्यही भएर त पार्किङ चाहियो। अब यस्तो छ, प्रत्यक्ष रूपमा चाहिँ निर्णय त एकदमै राम्रो छ है,
सब साँच्ची बालन में एउटा आश गरिरहेको व्यक्ति हो है। अब यहाँ दुई तीनटा पसल तो मेरे भी है तर मेरे व्यक्तिगत हिसाब से मैं मत राम भर भेन पूरा देश राम्रो जनता राम्रो है स्वागत है के अब बिजनेस हब हो पाको न्यू रोड मोबाइल बजार भनेर चिनिन्छ यसलाई हैन र साच्चै पार्किङ गर्दा पनि यो ठाउँ अस्तव्यस्त पार्किङ नहुँदा पनि अब के हुन्छ त्यो चाहिँ हेर्नुपर्छ हैन। एकदम राम्रो लाग्यो बालेन सरले जे गर्नुहुन्छ एकदम राम्रो निर्णय गर्नुहुन्छ। मेरो तर्फबाट चाहिँ अब व्यापारिक तर्फबाट हेर्दा चाहिँ अलिकति घाटा पनि हो तर मेरो तर्फबाट आफ्नो पर्सनल हेर्दा चाहिँ एकदम राम्रो किनकि बालेन सिटी हो बालेनले भनेको हुनै पर्छ। एकदम चित्त बुझ्दैछ अब मतलब भन्नाले दुईतर्फीबाट हेर्दाखेरि चाहिँ अनफेयरै छ अब किनभने व्यापारलाई घाटा पनि हुन्छ नि त पार्किङै नभएपछि त कसरी अब सेल्स हुन्छ अब मान्छेहरू के अरे सुन्दाराबाट अब यहाँ हिँड्दै हिँड्दै त आउँदैन होला किन त्यो वेले चाहिँ अलिकति नराम्रो छ बट यो बाटो चाहिँ एकदम खुल्ला भएको ठिकै छ। दर्शकवृन्द आन्दोलनरत नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले पनि देशैभरको व्यापारिक मुटु न्यू रोडमा महानगरपालिकाले पार्किङ निषेधित क्षेत्र घोषणा गर्नु गलत भएको बताएका छन्। उनले व्यापारीहरूले सामान ओसार पसार गर्न र सामान किन्न आउने ग्राहकहरूलाई के जवाफ दिने भन्ने समस्या भएको पनि बताएका छन्। सवारी साधन पार्किङको उच्छेद विकल्प नदी महानगरले न्यू रोड क्षेत्रका कालोपत्र सडकमा सवारी साधन पार्किङ रोकेको व्यवसायीहरूको भनाइ छ। यता व्यवसायीहरूले सडक आन्दोलनमा वैकल्पिक पार्किङको व्यवस्था गर महानगरको एकहोरो निर्णय खारेज गर बालेन तेरो पाराले दुःख पाए साराले व्यापारीलाई गरिखान दे महानगरको पाराले दुःख पाए साराले एकल निर्णय खारेज गर स्ट्यान्ड बाजी बन्द गर व्यवसायीहरू एकौँ लगायतका नारा लगाएर महानगरपालिकाको विरोध गरेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।